हेर न हेर यो बागमती पुलमा कति राम्रा गाडीहरु बुढेकै रहर लाग्दा हेरु हेरु लाग्ने हेरे हेरे राम्रा गाडीहरु पुलमुनि चेर न कस्तो फोर्च्या गनाउने बागमती सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि के शहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकति सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकति मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती अहिले हामी थापाथलीको पुलमुनतिर आइपुगेका छौँ यस स्थानमा हनुमन्ते मनहरा र धोबी खोला समेत मिल्ने हुनाले पानीको मात्रा निकै बढी छ त्यसका साथै मनसुनको वर्षा पनि सुरु हुन लागेकोले बागमतीमा अहिले प्रशस्त पानी देखिन्छ त्यसै कारण सफाईको लागि यहाँ जलयात्राको डुङ्गालाई प्रयोग गरिएको छ हामीले पनि डुङ्गामा बसेरै बागमती किनारलाई निहाल्यौँ यस क्रममा बागमतीले पाएको प्रकृतिको साथ अनि मानवीय चालचलनका कारण गुमेको बागमतीको साख दुवैलाई तुलना गर्ने प्रयास गरेका छौँ बागमती फोहोर र ढलयुक्त भए पनि किनारमा प्राकृतिक रूपमा उम्रिएका बोट बिरुवा र हरियालीबाट आनन्द अनुभव भइरहेको थियो अब हामी 59 हप्तामा भएको बागमतीको साप्ताहिक सरसफाईमा केन्द्रित हुनेछौँ 2071 साल असार 14 गतेको सरसफाई थापाथली पुलको दुवै खण्डमा केन्द्रित भएको थियो यहाँ यसअघि पनि सरसफाई गरिएको थियो पहिलै सरसफाई गरिसकिएका खण्डमा अनुगमन र पुनः सफाई गर्ने कार्यक्रम अनुसार सुन्दरी जलदेखि सुरु भएको सफाई यात्रा यो साता थापाथली आइपुगेको हो सरसफाईको क्रम यहाँ केही सातासम्म चल्नेछ यसपटकको सफाईमा डुङ्गाको प्रयोग गरिएकाले हेर्नेहरूका लागि पनि निकै रमाइलो जस्तो देखिन्थ्यो यदि तपाईँहरूको पन्जा फाटेको छ भनेदेखि कृपया नाङ्गो हातले फोहोर नछुनुहोस् नेपाल नदी संरक्षण संस्थाका तर्फबाट उपलब्ध गराइएका यी डुङ्गा संस्थाका अध्यक्ष स्वयंको नेतृत्वमा परिचालन भएका थिए मेघजी आज यो जलयात्राको तालिम दिइराख्नु भयो यो जलयात्रा पनि होइन तालिम पनि होइन विशेष गरी यो डुङ्गाको प्रयोग यो राफ्टिङको प्रयोग यो बागमती सरसफाईलाई गरेका छौँ आज आज यो विशेष गरी यो यो ढाप जस्तो छ यो दलदल जस्तो फोहोरको दलदल छ त्यसमा चाहिँ मान्छे जान अलिक सम्भव छैन खतरा पनि छ त्यस कारणले चाहिँ हामी डुङ्गा लिएर लाइफ ज्याकेट लगाएर आज चाहिँ यहाँ बागमतीभित्रै पसेर सफा गर्दैछौँ पानी जमेकोले तपाईँलाई नि रमाइलो पनि लागिरह होला नि डुङ्गा डुङ्गा ख्याउन मिल्ने छ ख्याउन मिल्ने त छ त्यो चाहिँ रमाइलो पक्ष भयो भनेदेखि अब यो यो अब राफ्टिङ भनेको चाहिँ एक्साइटिङ हो होइन अब एक्साइटिङ भनेको चाहिँ अब ठाडो खोला हुनु पऱ्यो त्यस्तो ऱ्यापिड त छैन भए पनि आज यो डुङ्गा भनौँ न बर्खायाम आउनु लाग्छ र डुङ्गा पनि राख्न पाइहाल्छ त्यो चाहिँ भनौँ न भाव अलिक बढिया छ त्यो चाहिँ रमाइलो छ गत वर्ष पनि तपाईँले डुङ्गा चलाउनु भएको थियो नदी महोत्सव पनि डुङ्गा चलाइँदैछ यो चाहिँ त्यसैको प्रचार स्वरूप आज यो अलि पाटन काठमाडौँको केन्द्रबिन्दु पनि पर्यो त्यसको लागि त होइन अब यो विशेष गरी प्रयास चाहिँ जति सक्दो धेरै मान्छेलाई बागमतीको नजिक पुर्याउने प्रयास नै हो अब जबसम्म हामी नदीको नजिक जाँदैनौँ त्यो प्रतिको माया बढ्दैन चाह बढ्दैन वास्ता बढ्दैन अनि जब माया बढ्छ तब मात्रै संरक्षण सम्भव छ यो एउटा मान्छेलाई नजिक बोलाउने एउटा प्रयास पनि हो र साथसाथै सरसफाइ पनि हुँदैछ यो वर्षको राफ्टिङ कहिलेदेखि सुरु हुन्छ बागमतीमा
अब यो वर्षको राफ्टिङ चाहिँ अगस्ट फर्स्ट विकेन्डबाट सुरु हुन्छ. त्यसमा चाहिँ यो स्कुल च्यालेन्ज भनेर स्कुलहरूको विद्यार्थीलाई डुङ्गा दौड डुङ्गा रेस चलाउने कार्यक्रम छ. त्यस्तै मिडिया च्यालेन्ज छ जुन विगत वर्षहरूमा गराइन्थ्यो. त्यस्तै कर्पोरेट च्यालेन्ज अनि एउटा चाहिँ राम्रो पक्ष चाहिँ डुङ्गा डिप्लोमेसी. त्यसमा चाहिँ अब विभिन्न डिप्लोमेट्स लगायत हाम्रो पोलिटिकल पार्टिजका लिडर्सहरूलाई पनि बागमतीमा राखेर बागमतीमै एउटा चाहिँ बागमतीमै बग्दा बग्दै मिटिङ गर्ने एउटा डुङ्गा डिप्लोमेसी भनेर हामीले राखेका छौँ. त्यसका साथसाथै टान यो टुरिज्म एन्टरप्रेनर्सहरू लगायत बागमती इको च्यालेन्ज भनेर पनि आउँदैछ. त्यसपछि अन्तिममा गएर चाहिँ जलजात्रा भनेर चाहिँ हामीले यो कृष्ण अष्टमीको दिन चाहिँ हामीले यो बागमती नदी महोत्सवको यस वर्षको समापन गर्दैछौँ. त्यो चाहिँ शङ्खमूलमा हुनेछ. यो काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्ड हटायो, ललितपुरपट्टि चाहिँ होर्डिङ बोर्ड छ, अनि बागमतीको यही धमिलो पानीमा त्यसको चाहिँ रिफ्लेक्सन देखिरहेछ. यो कस्तो खालको चेतना हो? अब यो अब चेतना त यो मान्छे चाहिँ अवेर चाहिँ छन् तर अवेक छैन. अब काठमाडौँमा चाहिँ एउटा अवेकनेस आइसकेका छ भनेदेखि ललितपुरमा आउन बाँकी हो कि, अथवा यो सहरलाई चाहिँ अब सुन्दर बनाउनको लागि बागमती मात्रै सफा भएर हुँदैन. जुन चाहिँ काठमाडौँ महानगरपालिकाले जुन चाहिँ इनिसिएटिभ लिए त्यो राम्रो थियो भनेदेखि त्यो इनिसिएटिभको राम्रो कुराको चाहिँ भनौँ न त्यसलाई पछ्याउन राम्रै हुन्छ. ललितपुर नगरपालिकालाई पनि त्यो गर्नुपर्ने आवश्यकता देख्छु. तपाईँले यो नदी महोत्सव गरेदेखि अहिलेसम्म के पाउनु भएको छ? अब यो बागमती नदी महोत्सव गरेको यो अब यो 14 वर्ष हुन्छ. अब यसमा चाहिँ अब सुरुका दिनमा धेरै नगण्य मान्छेहरू थिए, बोलाउन चाहिँ बनाउन गाह्रो थियो, मान्छेहरू आउनु पनि गाह्रो थियो बागमतीको नजिक भनेदेखि. अहिले आएर चाहिँ बागमती भन्ने बित्तिकै सबैको कान ठाडो र बागमतीमा एकचोटि पुग्नै पर्छ है भन्ने चाहिँ सोचहरू बढिराखेको अवस्था छ. यसलाई चाहिँ बागमती यो नदी महोत्सवले एउटा मोमेन्टम एउटा क्रिएट गरेको थियो भनेदेखि अहिले चाहिँ आएर मुभमेन्ट नै आएको अवस्था छ, अथवा बागमती महाअभियान चलेको अवस्था छ. यसमा धेरै सङ्घ संस्थाहरू आबद्ध छन्, सरकारी निकायहरू, गैर सरकारी निकायहरू, विद्यार्थीहरू, युवाहरू सबै आउने अवस्था छ. त्यस कारणले चाहिँ नि यो मुभमेन्ट चाहिँ नि अगाडि बढ्दैछ र हामीले यो बागमती नदी महोत्सवले यो मुभमेन्टको लागि केही न केही सहयोग पुऱ्याएकै जस्तो हामीलाई लागेको छ र अगाडि बढ्दैछ. मेघालयसँगको कुराकानीपछि अब हामी सफाईमा आउनुभएका केही व्यक्तिहरूसँग भेट गराउनेछौँ. डुङ्गा यात्रा भन्दा पनि यो सफाई यात्रा हो सर. डुङ्गा यात्रा त हाम्रो चाहिँ मेघ सरले रिभरमा गरिराख्नु भएको छ. हामी चाहिँ यो चाहिँ अहिले डुङ्गा सफाइलाई भन्दा पनि बागमती सफाइलाई चाहिँ ध्यान दिइरहेका छौँ. यसमा चाहिँ सरको टेलिभिजनले चाहिँ डुङ्गा सभाहरूमा चाहिँ हिँड्यो भन्दा पनि बागमती सफाइमा गयो भन्ने किसिमको मेसेज आओस् भन्ने चाहन्छौँ. कति सफाई गर्नुभयो आज? हामीले करिब यही क्षेत्रबाट मात्रै 3 टन उठायौँ, यही क्षेत्र मात्रै. अरू साथीहरूले चाहिँ लाग्छ आज 10 टनभन्दा माथि बढी गएको जस्तो फिल भइरहेको छ. यो सफाइ काम एकदम उत्कृष्ट काम हो, यो एकदम गर्नै पर्ने काम हो. अनि हाम्रो काम हामी आफैले गर्नुपर्छ. यो हामी पढेको मान्छे, हामीले ठुलो मान्छे भनेर बसेर हुँदैन, सबैले सहभागी हुनै पर्छ. यहाँ मात्र होइन, आफ्नो टोल गाउँमा पनि यस्तै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई. यहाँ 2000 मान्छे आएर मात्र हुँदैन, हामी सबै टोल गाउँ सहरमा पनि यस्तै गर्नुपर्छ. तिलगङ्गामा माइती नेपालले सफाइ अभियान गरिरहनु भएको छ, त्यहीँ सहभागी हुनुहोस्. तपाईँहरूले गरेको सहभागिता सरसफाइको अभिलेख राख्ने व्यवस्था हाम्रो बागमती सभ्यता एकीकृत विकास समितिले गर्छ र यहाँबाट हामी सफाइ अभियानका केही साथीहरू एकपटक तपाईँहरूले सफाइ गरिरहेको ठाउँमा हामी हरेक हप्ता आउने गर्छौँ, यहाँ आइरहनु पर्दैन. र अरू सङ्घ संस्थाहरूलाई पनि जो बागमती नदी किनारमा हुनुहुन्छ र त्यहीँ नजिकै सरसफाइमा सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरूले कृपया बागमती सभ्यता एकीकृत विकास समितिमा हामी फलानु ठाउँमा यति बजेदेखि यति बजेसम्म यो काममा हामी सहभागी हुन्छौँ भनेर जानकारी दिनुभयो भने त्यहाँ लजिस्टिक सपोर्ट पुर्याउन पनि सकिन्छ. सँगसँगै तपाईँहरूले सफाइमा संलग्न भएको अभिलेख पनि राख्न सकिन्छ, यहाँ आइरहनु पनि पर्दैन. र बाँकी सबै हामी अर्को हप्ता यही ठाउँमा बिहान 7 बजे जम्मा हुनेछौँ. हाम्रो अभियान Thank you.
यो विशेष गरेर नाच्नुस् नाच्नुस्